नमस्कार, इमेज समाचारमा स्वागत छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङ्वाङले संविधानको सबै जसो अन्तर्वस्तुहरूमा सहमति भइसकेको भए पनि दलहरू बीच इच्छा र चाहना नै नभएका कारण सहमति भने हुन नसकेको बताउनु भएको छ। आज इलाममा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले संविधान निर्माणमै 5 वर्ष बितेकाले अझै पनि सहमतिको नाममा दलहरूले बाँकी 3 वर्षको अवधि गुजार्न नहुने बताउनुभयो। दलहरूले चाहे एउटा चुड्कीको भरमा सहमति गर्छन्, तर किन सहमति गर्न नचाहेका हुन् त्यो कुरा नेतालाई भेट्न साथ कडा रूपमा सोध्न जनतालाई आग्रह गर्नुभयो। उहाँले 2-3 महिनाभित्र संविधान जारी गर्न दलहरू अगाडि नबढे अहिलेसम्ममा सबै उपलब्धि गुमाउनु पर्ने स्पष्ट पार्नुभयो। आफू पनि गर्न नसक्ने र अर्कालाई पनि गर्न नदिने दलका नेताहरूलाई तत्काल वार्ताको टेबलमा बस्न उहाँले आग्रह गर्नुभयो। संविधान सभाको प्रश्नावली निर्माण प्रस्ताव समितिले राज्य पुनर्संरचनाबारे आज प्रश्नावली तयार गर्ने भएको छ। राज्य पुनर्संरचनाको विषयमा 78 वटा प्रश्न बन्ने बताइएको छ। यसअघि हिजो बसेको समितिको बैठकले 4 किसिमको शासकीय स्वरूपको विषयमा प्रश्नावली तयार गरेको थियो। संसदीय व्यवस्था, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मिश्रित शासकीय स्वरूपको विषयमा प्रश्न तयार गरेको हो। बैठकले संवैधानिक निकायको रूप निर्धारण समितिको विषयमा पनि प्रश्नावली तयार गर्यो। भक्तपुरको बालकोट स्थित कालिन्चोक कपास उद्योगमा हिजो साँझ लागेको आगो निभाउन जाँदै गरेको दमकल काठमाडौँको 3 कुनेमा दुर्घटना हुँदा खानेपानीका कर्मचारी रञ्जित श्रेष्ठको मृत्यु भएको छ भने 4 जना दमकलका कर्मचारी घाइते भएका छन्। विद्युत सर्ट हुँदा अनन्त लिङ्गेश्वर नगरपालिका वडा नम्बर 9 स्थित जित बहादुर खड्काको 3 रोपनी क्षेत्रफलमा फैलिएको कपास उद्योगमा आगो लागेको हो। आगो निभाउन 6 वटा दमकल र कैयौं सुरक्षा कर्मी खटिएका थिए। इराकको राजधानी बगदादमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा 34 जना मारिएका छन्। सिया समुदायको बाहुल्यता रहेको इलाकामा एक रेस्टुरेन्टमा भएको आत्मघाती विस्फोटमा 22 को र अर्को शहर मशहुरमा भएको विस्फोटमा 12 जनाको मृत्यु भएको हो। विस्फोट कसले गराएको भने केही खुलेको छैन, तर इराकमा लगाइएको कर्फ्यूको समय सीमा सकिने केही दिन विस्फोटको घटनाले इराक सरकार अप्ठ्यारोमा परेको छ। इराकमा इस्लामिक आतंकवादी समूह आईएसले आतंकवादी गतिविधि जारी राखेकै छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको चेल्सीले विजय यात्रालाई निरन्तरता दिँदै तालिकामा 7 अङ्कको अग्रता बनाएको छ। गैराति भएको खेलमा एस्टनबेल्लालाई 2-1 गोल अन्तरले पराजित गर्दै चेल्सीले फराकिलो अङ्क दूरी बनाएको हो। एस्टन बेल्लाको घरेलु मैदान बेल्ला पार्कमा भएको खेलमा इडेन हजारको गोलबाट चेल्सीले अग्रता लिएको थियो। खेलको 48 मिनटमा एस्टन बेल्लाका जोरेस ओकेरोले गोल गर्दै खेललाई बराबरीमा ल्याए। 66 मिनटमा ब्रानिस्लाव इभानोभिकले चेल्सीका लागि निर्णायक गोल गर्दै टीमलाई उपाधिको लागि बलियो स्थानमा पुर्याएका हुन्।